सो हेलो नमस्ते एन्ड वेलकम सबैजनालाई. तपाईँहरू सबैजनालाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानलमा. हाम्रो फर्स्ट अपडेट छ गाइस साइको म्युजिकको तर्फबाट. मैले तपाईँलाई अलरेडी अपडेट गरेको थिएँ कि साइकोको तर्फबाट एउटा सङ ड्रपिनेवाला छ, जुन हुनेवाला छ एउटा मोटिभेसनल सङ विथ द टाइटल तैँले गर्न नसक्ने छैन केही. एन्ड फाइनली त्यो सङ ड्रप भइसकेको छ. सत्यता नसुने हुन्छ ती कुरा जसमा हुन्न कुनै सन्देश, तैँले गर्न नसक्ने छैन केही, तैँले गर्न नसक्ने छैन केही, तर चाल्नु पर्यो तैँले पाइला चाहिँ, तर चाल्नु पर्यो तैँले पाइला चाहिँ, जे गल्ती भयो ती पाठ हुन नदोर्य. एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ द्रुतगामी एन्ड रेक्सको तर्फबाट. मैले तपाईँलाई केटामा अगाडि भनेको थिएँ कि रेक्स र द्रुतगामीको एउटा कोलाबोरेसन सङ आउनेवाला छ, जसको टाइटल रहेको छ इन अ डार्क रुम भनेर. एन्ड नाउ यो सङको रिलिज डेट रिभिल भएको छ. यो चाहिँ रिलिज हुनेवाला छ कमिङ ट्युजडे, यानि कि साउनको 4 गते. एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ क्या स्याडी पोपटको तर्फबाट. स्याडी पोपटको तर्फबाट पनि ब्रान्ड न्यू सङ ड्रप भइसकेको छ, जसको टाइटल रहेको छ ल आफै बुझ. एन्ड यो सङ सुन्दाखेरि चाहिँ कता कता कसैलाई डिस्पो हानेको हो कि जस्तो फिलिङ चाहिँ आउँछ, बट यो यतिकै सेल्फ सुपेरियरवाला सङ पनि हुनसक्छ. बाँकी तपाईँले सुन्नुभएको छ भने तपाईँलाई चाहिँ के लाग्छ क्या यो कसको लागि डिस हुनसक्छ या त होइन, तल कमेन्ट गर्न सक्नुहुन्छ. पब्लिकलाई मूर्ख बनाउन जोक सुनाइ सबलाई हसाउन, हामीलाई नै आउँछ भाइ चिच्याउँदै गाउन, छोकराको झुन्डेको लक्कर त जस्तो धेरै छन् मच्छर, मेरै भाइले दिन्छ टक्कर, यु क्यान सक माइ डिक मुजी मदरफकर. एन्ड हाम्रो नेक्स्ट अपडेट छ नवाज अन्सारी एन्ड टिम मङ्कको तर्फबाट. उनीहरूको तर्फबाट एउटा कोलाबोरेसन सङ ड्रप हुनेवाला छ, थाहा छैन कहिले, बट यसको सानो क्लिप उनीहरूले सेयर गरेका छन्, सो त्यो क्लिप तपाईँले हेर्न सक्नुहुन्छ. यो सङको रिलिज डेट रिभिल हुन साथ म तपाईँलाई डेफिनेटली पनि अपडेट दिने नै छु. एन्ड हाम्रो नेक्स्ट अपडेट छ ब्रेक स्टेसनको तर्फबाट. ब्रेक स्टेसनको तर्फबाट एउटा सङ ड्रप भएको छ, जसको टाइटल रहेको छ मेरो कथा. एन्ड दिस इज परफर्म्ड बाई बीबेक. छु भावना सब दुःखलाई सम्झेर बसेर त्यो अन्धकार कोठाभित्र एक्लै भोगेका पीडाहरू सबै पाना भरि लेख्दै. जिन्दगीमा दुःख तब सुरु भयो जब आमाले छाडी जाँदा बाबा रुनु भयो. एन्ड हाम्रो नेक्स्ट अपडेट रहेको छ जेम्सीको तर्फबाट. जेम्सीले आफ्नो अपकमिङ सङको सानो क्लिप सेयर गरेका छन्। उनको सङको टाइटल रहेको छ फ्लो AK-47 ब्रो AK-47 कति धेरै मामा सीता को या दादा को या गुन्डा आसो लाग्छ मलाई यो सब सुन्दा विभिन्न प्रश्नको विभिन्न उत्तर हल्ला नगर धेरै रमाएको. सो लेट्स सी गाइस जेम्सीको तर्फबाट यो सङ कहिले ड्रप हुन्छ. एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ लाउरेको तर्फबाट. लाउरेले रिसेन्टली आफ्नो युट्युब च्यानलमा हिट गरेका छन् 6 लाख सब्सक्राइबर्स. सो मेनी मेनी कङ्ग्रेचुलेसन्स टु हिम. लहै लहै सङ ड्रप गर्ने बेलामा उनको च्यानलमा 5,55,000 सब्सक्राइबर थियो, एन्ड अहिले 6 लाख पुगिसकेको छ, यानि कि लहै लहै सङले अहिलेसम्म 45,000 सब्सक्राइबर्स गेन गरिसकेको छ. एन्ड हाम्रो नेक्स्ट अपडेट छ गाइस भिटेनको तर्फबाट. भिटेनले भनेका छन् कि उनले न्यू म्युजिक प्लानिङ गरिरहेको छन् विथ जेम्स लामा. एन्ड तपाईँलाई थाहै छ जेम्स लामा र भिटेनको कोलाबोरेसन भयो भने कति खतरनाक हुन्छ भनेर. एन्ड भिटेनले सेयर गरेको स्टोरी हेर्दाखेरि चाहिँ यस्तो लाग्छ कि भिटेनको तर्फबाट कुनै ग्याङ्स्टर सिट आउन सक्छ. बट हेरौँ गाइस यसको बारेमा अरू के अपडेट आउँछ. एन्ड हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइस नेस्टीको तर्फबाट. नेस्टीको मिक्स टेप अनपोलोजेटिक 2 नयाँ ट्र्याक ड्रप भएको छ, जसको टाइटल रहेको छ स्ट्रेस रिलिफ. Stress relief, they wanna lecture me, but I do what is best for me. And now they mad, they ain't gonna be standing next to me. Bitch, I keep it on 100 if you're testing me. Look, this ain't 2017, you ain't finessing me. And त्यसै गरी उनको नेस्टी भन्ने च्यानलमा चाहिँ 6 पछि एउटा सङ ड्रप भएको छ, जसको टाइटल रहेको छ ममाज बेसमेन्ट आउट्रो. एन्ड दिस ट्र्याक इज अल्सो फ्रम द सेम मिक्स टेप. एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ जर्मिजको तर्फबाट. जर्मिजको तर्फबाट न्यू सङ ड्रप भएको छ, जसको टाइटल रहेको छ बाहुको जुत्ता. शब्दमा ड्रिल केटो तर्सिन्छ आमा, चोट चोट फेरि आयो कुत्ता. राका प्रेमको छ भिटेनले दुख्दा, हिट्नलाई गाह्रो भो गल्ली बाटो कच्चा, दौडिन मन लाग्यो खोज्यो बको जुत्ता. एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइस भुवनको तर्फबाट. भुवनको तर्फबाट न्यू सङ ड्रप भएको छ, जसको टाइटल रहेको छ खै त. भविष्य वर्तमानको सलामी अदृश्य सपना हकीकतमा बदल्न बासिए अन्तरात्मा हर बकत पिरोल तम्सिएमा आफ्नो हैसियत सुधार्न लुचिए स्वाभिमान हर हालत गिराउन मन र मस्तिष्कको एक आपसमा रजाए. अलराइट गाइज आजको भिडियोलाई यति नै थियो. म फेरि पनि तपाईँको माझमा दामी दामी भिडियो लिएर आउने नै छु. त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु. हस्त, जय नेपाल, नमस्ते, टाटा, बाबाई. आफ्नो भ्युज बढाउनलाई कसैको इनबक्समा लेखिन, लाइक्स भ्युज सब्सक्राइबर्स किन्ने ऱ्यापर देखि देखि म ट्याग गरेर आएको भ्युजमा सन्तोषको स्पर्श भेटिन. पहिला वात्तै शिखर पुग्छ अनि झर्छ.